अहिले हामी लग र एन्टिलग टेबल कसरी प्रयोग गर्ने यसको बारेमा हामीले एक्सप्लेन गर्न गइरहेछौँ है त हामी डिस्कस गर्न गइरहेछौँ। लग एन्ड युज के छ? हाउ टु फाइन्ड हाउ टु फाइन्ड log and anti-log using टेबल। टेबल भनेको लग टेबल। यसको बारेमा यसको आन्सर गर्न गइरहेछौँ। त सबभन्दा पहिला हामीले लग क्याल्कुलेसन टु फाइन्ड लग, फर्स्टमा टु फाइन्ड लग लगाइदिउँ। लगको फुल फर्म लगाइदिउँ। 10 बेस लग हो यो। ल हेर्नुहोस् त, टु फाइन्ड लगमा यो स्टेप फलो, यो यसरी याद राख्ने। म एउटा फर्मुला तपाईँहरूलाई दिन्छु। यसरी छ, n-1 प्लस फ्र्याक्सन। ल अब हामीले यो फ्र्याक्सन अनि यो यहाँनिर तपाईँको यो फ्र्याक्सन लग टेबलबाट प्राप्त गर्छौँ। र n भनेको के हो? यसले लग टेबलको भ्यालु दिन्छ। n-1 फ्र्याक्सन वेयर n भनेको नम्बर अफ डिजिट्स लेफ्ट टु डेसिमल भनेको इन्टेग्रल पार्टमा। लेफ्ट टु डेसिमल भनेको इन्टेग्रल पार्टमा कतिवटा नम्बर अफ डिजिट छ। जस्तै एउटा इक्जाम्पल म दिन्छु यहाँनिर, 128.2335 छ भनेपछि डेसिमलभन्दा लेफ्ट कतिवटा इन्टेग्रल पार्ट यसलाई भन्छ, यसलाई डेसिमल पार्ट भन्छ। इन्टेग्रल पार्टमा कतिवटा डिजिट छ? 1 2 3, त n को भ्यालु 3 भयो। जस्तै मैले 40 लेखेँ, इन्टेग्रल पार्टमा कतिवटा डिजिट छ? इन्टेग्रल त हो नि यो। यता डेसिमल पछि चाहिँ 0 0 हुन्छ। त इन्टेग्रलभन्दा लेफ्टमा कतिवटा डिजिट छ? 2टा डिजिट छ, त n भयो 2 है। र त्यसपछि हामीले फ्र्याक्सन भनेको टेबल भ्यालु लिन्छौँ। फ्र्याक्सनमा 4वटा पेयर भ्यालु लिन्छौँ। जस्तै 4 छ भने हामीले 4ले लिँदैनौँ, यसमा 4 0 0 0 थपिदिन्छु। 40 र 0 र 0 लिन्छु। यसरी 4वटा पेयर लिन्छौँ, 4वटा भ्यालु है। र अब 4000 भनेपछि यहाँ डेसिमल गरिदिन्छौँ। 4वटा डिजिट लिन्छौँ। 4 लेखेको छ भने 4लाई हामीले के लेख्छौँ? यसरी 4000 डट गरिदिन्छौँ। भनेपछि 4वटा हामीलाई डिजिटको नम्बर लिनुपर्ने हुन्छ। यदि 4 लेखेको छ भने यहाँ हामी डेसिमल दिन्छौँ। लेफ्टमा n को भ्यालु यहाँनिर कति हुन्छ? n को भ्यालु 1 हुन्छ। यदि 40 छ भने पनि 4वटा डिजिट लिन्छौँ, डट यहाँ हुन्छ, हाम्रो डेसिमल यहाँ हुन्छ। र यहाँनिर n को भ्यालु 2 हुन्छ डेसिमल पछि। यदि 400 को लग क्याल्कुलेसन गर्नु छ भने फेरि पनि 4वटा नै लिन्छौँ, डेसिमल यहाँनिर राख्ने, यहाँनिर भनेपछि n को भ्यालु भयो 3। त यस प्रकारले n को भ्यालु परिवर्तन हुन्छ, भ्यालु चाहिँ रहिरहन्छ। ल अब यो फर्मुला प्रयोग गरेर हामीले लग क्याल्कुलेसन गरौँ त। लग जस्तै एउटा इक्जाम्पल, अब इक्जाम्पल लगको इक्जाम्पल हेरौँ। यो फर्मुला प्रयोग गरेर हामीले लग टेबल प्रयोग गरेर लिन सक्छौँ। जस्तै हामीलाई क्याल्कुलेसन गर्नु छ, जस्तै हामीलाई भ्यालु चाहियो लगको, के को भ्यालु चाहियो त? जस्तै लग फर्स्टमा लग 2 को भ्यालु चाहियो। लग 2 को भ्यालु हेर्नुहोस्। दोस्रोमा लग 2, त्यसपछि लग 20 चाहियो। र त्यसपछि तेस्रोमा लग 200 चाहियो। यो तीनवटामा के फरक छ यो पनि हेरौँ। त हामीले यहाँनिर 2 भन्ने बित्तिकै यहाँनिर यसमा n को भ्यालु कति? 2 भन्ने बित्तिकै कति भयो? 2.0000। 20 भनेको यो 2 भनेको यो भयो है। 20 भनेको हामीले यसरी 20.00 लेख्छौँ। 4वटा डिजिट हुनुपर्छ यसरी। अनि 200 भनेको 200.0 लेख्छौँ, यसरी लिन्छौँ। ल यो फ्र्याक्सन। अब हामीले सबभन्दा पहिला लग 2 को भ्यालु हेर्छौँ टेबलमा। कतिमा हेर्ने? 2000 हेर्ने। ल अब म तपाईँलाई डिस्प्ले गर्छु लग टेबल है। र सबैमा त्यही नै टेबल भ्यालु, फ्र्याक्सन भ्यालु 2 को भए पनि 20 भए पनि उही हुन्छ। खालि डेसिमलको लागि मात्र नभए हामीले हेर्ने भनेको 2002 2002 2002 2 को होस् अथवा 20 को होस् अथवा 200 को होस्, फ्र्याक्सनको आन्सर सेम नै हुन्छ।
फरक कहाँनिर पर्छ यसमा एनमा। यसमा एनको भ्यालु डेसिमलभन्दा लेफ्टमा एउटा छ त एनको भ्यालु 1 हुन्छ। यहाँ डेसिमलभन्दा लेफ्ट 2टा डिजिट छ त एनको भ्यालु 2, डेसिमलभन्दा लेफ्टमा 3वटा डिजिट छ त यहाँ एनको भ्यालु 3 यसको लागि त्यति मात्र फरक छ। ल अब टेबल भ्यालु हेरौँ त। टेबल कसरी हेर्ने लग टेबल अब हेर्नु सेयर गर्न गइरहेको छौँ। 20 त 20 हेर्नुहोस् यहाँ छ। यो हेर्नुहोस् त 20 को 0मा 20 को 0 यही हो। 20 को 0 0 0 यही है त। 200 भनेको 3010 भयो फ्र्याक्सन 00 र अर्को तेस्रो 0 यहाँ हेर्छौँ डिफरेन्समा हेर्छौँ। अर्को 0 हामीले कहाँ हेर्छौँ यो 0मा यता 0 छँदै छैन। ल त कति भयो हाम्रो टेबल भ्यालु 20 को 0मा 20 को 0मा 0.3010 भयो हेर्नुहोस् 3010 3010 त फ्र्याक्सनको भ्यालु कति भयो फ्र्याक्सन भयो हाम्रो हरेकको लागि फ्र्याक्सन भयो 3010 र अगाडि डेसिमल थपिदिने 0 यसको पनि 0.3010 नै हुन्छ 0.3010 नै हुन्छ किनभने हरेक 220 200 जुनसुकै भए पनि। अब n - 1 त n को भ्यालु यहाँ कति छ डेसिमलभन्दा लेफ्टमा कति छ एउटा छ त 1 - 1 0 यहाँनिर डेसिमल लेफ्टमा 2टा छ 20 त 22 - 1 1 यहाँनिर 3वटा छ 2 3 - 1 2 त यसको भ्यालु लग भ्यालु भयो 0.3010 यसको लग भ्यालु भयो 1.3010 यसको लगको भ्यालु भयो 2.3010 यसरी हामीले लग टेबल हेर्छौँ। अब यो त बेसिक लेभलको बेसिक कन्सेप्टको भयो। अर्को इक्जाम्पल दिन्छु म यहाँसम्म बुझ्यौ सबैजनाले ल अर्को भयो है मेटिदिन्छु। ल अब हामीलाई यसको लग भ्यालु क्याल्कुलेसन गर्नु छ। सपोज गरौँ हामीलाई क्याल्कुलेसन गर्नु छ इक्जाम्पल 2 इक्जाम्पल इक्जाम्पल 2 हेर्नुहोस् त इक्जाम्पल 2 मा के छ भन्दाखेरि फर्स्टमा 0.1243 यसको लग कसरी लग यति यसको लग कसरी क्याल्कुलेसन गर्ने लग 1.243 को लग कसरी क्याल्कुलेसन गर्ने लग 12.43 को कसरी क्याल्कुलेसन गर्ने यो तीनवटा इक्जाम्पल जानेपछि भयो। जुनसुकै क्याल्कुलेसन गर्दा डिजिट हामीले हेर्छौँ सिग्निफिकेन्ट डिजिट कति छ सिग्निफिकेन्ट डिजिट छ हामीसँग 1243 त 12 को हेर्छौँ 4मा 12 को 4मा र डिफरेन्समा हेर्छौँ यो डिफरेन्समा 3मा हेर्छौँ 3मा 12 को 4 12 को 4मा र डिफरेन्स 3मा। ल पहिला 12 को 4 हेर्नुहोस् त 12 को 4मा हेर्नुहोस् त 12 को 4मा हेर्नु त यहाँ 12 को 4 ल यो भयो 12 को 4 भनेपछि माथि हेरौँ त पहिला 12 को 4 यो यहाँ आयो यो 12 को 4 यो भयो यो भयो 12 को 4 12 को 4 भयो 0.9 के अरे 90009 कति आयो यहाँ म लेख्छु ल यता लेखौँ त 0934 भयो 0934 ओके र अब कति 12 को 3 12 को 4 त्यसपछि डिफरेन्समा कति भनेको थिएँ सबभन्दा लास्ट डिजिट 3 त यो 3मा हेर्नुहोस् त सिधा यहाँ जाउँ 3मा कति भयो 3मा यो 10 कुनमा 10 यो 3मा यहाँ यो 3मा 3 को तल यही 12मा 12 को रो हेरौँ यो भयो यहाँ त 10 यसमा एड गरिदिने डिफरेन्स जति आयो नि एड गरिदिने यहाँनिर एड गर्ने कति भयो टोटल एड गर्दा 44314444009 भनेको 0944
0944 भयो। ल यसरी एड गर्ने है त 0944 हुने भयो। त्यहाँनिर कति भयो यसको टेबल फ्र्याक्सनको भ्यालु कति भयो 0944 टेबल भ्यालु कति भयो 0944 फ्र्याक्सन भयो 0944 प्लस यहाँ डेसिमल यहाँ थपिदिने अब 0 प्लस। अब हेर्नुहोस् यन कति छ डेसिमलभन्दा लेफ्ट एउटा पनि डिजिट छैन त 0 भयो। 0 भनेपछि 0 माइनस 1 भइदिन्छ यसको नेगेटिभमा आउँछ। एउटा पनि डिजिट नभएकोले यसको एकभन्दा कममा नेगेटिभमा आउँछ। कति हुन्छ -1 यसलाई घटाउँ र आन्सर गरौँ। यसमा कति हुन्छ 0.0944 यहाँनिर एक छ डेसिमलभन्दा डिजिटमा 1 छ त यहाँ 1 - 1 0 यसको कति भयो 0.0944 यसको भ्यालु कति हुन्छ दुईटा डिजिट छ भने दुईवटा डिजिट छ भने 2 - 1 1 प्लस 0.0944 भनेपछि 1.0944 भयो लगको भ्यालु। बुझ्यौ लगको भ्यालु त यो त जति पनि लगको भ्यालु लेख्यौँ यो के को लागि भयो त यो लगको भ्यालु ग्रेटर देन 0 ग्रेटर देन 1 को लागि यो भयो सजिलो हुन्छ 1 को लागि यो सजिलो हुन्छ यो फर्मुला। तर 1 भन्दा कम छ भने कसरी के गर्ने त यसको बारेमा अब हेरौँ। 1 भन्दा कम छ भने यो बुझ्नु भयो सबैजनाले बुझ्यो है ल। अब यो फ्र्याक्सन यो त टेबल भ्यालु हो नि फ्र्याक्सन भनेको टेबल भ्यालु यो टेबल भ्यालु प्राप्त गरेको होइन टेबलबाट 0944 टेबलमा हिसाब गरेको होइन कि फेरि गरिदिउँ टेबलमा तिम्रो राजेश तिम्रो साउन्ड क्लियर आइरहेछ न राजेश म रिपिट गर्छु है ल हेर त फेरि रिपिट गरिदिन्छु। यहाँ डिजिट कति छ 1 2 4 3 त 1 to 12 को 4 मा हेर्ने पहिला त 12 को 4 मा कति आएको थियो भन त टेबलमा 12 को 4 मा भन है भन त 12 को 4 मा कति थियो 0934 र यो डिफरेन्समा हेर्ने यो कहाँ हेर्ने 3 डिफरेन्समा हेर्ने 3 डिफरेन्समा कति छ 3 डिफरेन्समा त्यही 12 कै रोमा हेर्दा कति देखिरहेछौँ 10 3 को डिफरेन्स 12 को 4 मा चाहिँ यो र 3 को डिफरेन्समा 10 हेऱ्यो यसलाई एड गरिदिने सधैँ 4490 बुझ्यो 0944 भयो त 0944 र जति भ्यालु आउँछ त्यसमा डेसिमल अगाडि राखिदिने हरेकमा हेर्नु त यो डेसिमल राखिदिउँ। अब यो फ्र्याक्सन भयो यसलाई भन्छ फ्र्याक्सन प्लस n-1 n भनेको भयो नम्बर अफ डिजिट लेफ्ट टु डेसिमलभन्दा लेफ्ट एउटा पनि डिजिट छैन यो 0 नलेखे नि हुन्छ त n भनेको 0 भयो 0 भयो त 0 - 1 यसको हिसाब गरौँ यही नै यसको लग भ्यालु आउँछ। यसमा हेरौँ यो पनि 1 2 4 3 नै छ 1 2 4 3 नै हो डिजिट त्यसको लग टेबल फ्र्याक्सन भ्यालु त यही नै हुन्छ र डेसिमलभन्दा लेफ्टमा एउटा डिजिट छ यनको ठाउँमा 1 राखो 1 - 1 0 भयो। यहाँ डेसिमलभन्दा लेफ्टमा दुईटा डिजिट छ एनको भ्यालु 2 भयो 2 - 1 1 अनि फ्र्याक्सन त 1 2 4 3 कै भ्यालु टेबल भ्यालु यो हेरेर बुझ्यो। अब के भन्यौ तिम्रो साउन्डै क्लियर छ ल। अब हेर त्यसपछि म अर्को यो त भ्यालु एकभन्दा बढी भ्यालु भएको बेलामा लग यसरी क्याल्कुलेसन गर्ने। अब एकभन्दा कम छ अब कस्तो भ्यालुको लग क्याल्कुलेसन गर्न गइरहेको छौँ। यदि भ्यालु एकभन्दा लेस छ भने फर्मुला चेन्ज गरिदिने -n+1 प्लस फ्र्याक्सन हुन्छ तर त्यहाँनिर n भनेको नम्बर अफ अब वेयर n भनेको परिवर्तन हुन्छ यहाँ n भनेको यहाँनिर कुन केसमा एकभन्दा कम छ भने n भनेको नम्बर अफ 0 जस्ट
जस्ट राइट टु डेसिमल, जस्ट राइट टु डेसिमल है त। वेयर n इज द नम्बर अफ जिरो जस्ट राइट टु डेसिमल, जस्ट राइट टु डेसिमलमा यतिवटा जिरो छ। ल अब जस्तै इक्जाम्पल, अब यसको पनि इक्जाम्पल हेरौँ। इक्जाम्पलमा लग क्यालकुलेसन गर्नु छ हामीलाई 0.0054। अर्को छ लग 0.054 एकछिन है, अर्को दिन्छु। फर्स्टमा लग 0.3214, दोस्रो यस्तो छ लग 0.03214, तेस्रो छ लग 0.003214। अब यो तीनवटाबाट यो सबै एकभन्दा कम छ। यस्तो अवस्थामा हामीले के गर्छौँ, पहिला 3214 को टेबल भ्यालु हेर्छौँ। 3214 मा भनेको 32 को 1 मा पहिला हेर्छौँ र यो डिफरेन्समा हेर्छौँ। ल 32 को 1 मा हेरौँ त। 32 को 1 मा 32 को 1 मा 32 को 1 हेर्नु, 1 भनेको यो कलम भयो। 32 को 1 यसलाई म छोटो गरिदिन्छु। 32 को 1 कुन भयो? 32 को 1 यो 5065 हो। 5065 यो भयो र यसको डिफरेन्स अब कति डिफरेन्स? 4 डिफरेन्स। त 4 डिफरेन्स भनेको कलम नम्बर कति छ? 4 डिफरेन्स भनेको यहाँ 4 डिफरेन्स भनेको 1 2 3 चौथो कलम। त 4 डिफरेन्स भनेको चौथो कलम भनेको पहिलो यो, दोस्रो यो, तेस्रो चौथो, चौथोमा 5 छ है। त कति भयो? 5065 प्लस 5, 50 प्लस 65 प्लस 5 के गर्ने? 32 को 1 मा भयो 5065 र 4 डिफरेन्समा 5 टोटल गर्दा 5070 आयो। त्यसको पनि कति भयो? फ्र्याक्सनमा 5070 पोइन्ट आयो। डेसिमल अगाडि राखिदिने प्लस अब हेर्नुहोस् माइनस नम्बर अफ जिरो जस्ट राइट। डेसिमलभन्दा राइटमा जिरो कतिवटा छ? एउटा पनि छैन, त्यहाँ जिरो भयो। 0 प्लस 1 माइनस 1 भयो, 0 प्लस, यसको आन्सर भयो। यसै गरी फ्र्याक्सन त उही हुन्छ 3214 को त 0 पोइन्ट, यसको कति हुन्छ? 0.5070 प्लस अब यहाँ 0 भन्दा जस्ट राइटमा डेसिमल कतिवटा छ? एउटा डेसिमल छ। त कति भयो? 1 प्लस 1 2, त -2 क्यालकुलेसन गरौँ। यसै गरी यहाँनिर 32 यसको त फ्र्याक्सन त यही भयो, 5070 नै छ 3214 को र 0 दुईटा छ, राइटमा दुईटा छ। नम्बर अफ जिरो जस्ट राइट टु डेसिमल, डेसिमलभन्दा दुईटा राइटमा छ, त यहाँ 2 प्लस 1 3 माइनस 3। अब यसको क्यालकुलेसन गरौँ त कति आयो? यसको लग भ्यालु माइनस कति? घटाउँ त सब्ट्र्याक्ट गरौँ। 0.493 यसको माइनस 1.493 यसको भ्यालु 2.493। यसरी हामीले टेबल भ्यालु हेर्न सक्छौँ। हेर्नुहोस् है, यो टेबल युजिङ टेबल भयो यो। अब यो लगको भयो। लग कि त एकभन्दा बढी हुन्छ कि त लग एकभन्दा कम हुन्छ। नेगेटिभ भ्यालुको लग क्यालकुलेसन गर्न सक्दैनौँ। नेगेटिभ भ्यालुको लगरिदम भ्यालु हुँदैन, पोसिबल छैन। त के हुन्छ? एकभन्दा बढीको लागि एउटा फर्मुला भयो, एउटा टेक्निक भयो भने एकभन्दा कम भ्यालुको लग क्यालकुलेसन गर्नु छ भने यो फर्मुला, यो टेक्निक प्रयोग गरेर लग क्यालकुलेसन गर्ने है, छुट्टै तरिका। ल अब एन्टी लगको कुरा गरौँ। यो लगको कुरा लगको भयो, कम्प्लिट भयो है। यस 20 मा हेर्ने नि, 20 को 0 मा
2 को म अहिले भनिदिन्छु, टेबलमा हेर्नै परेन। 2 छ भने 2 भने 2 लाई हेर्न मिल्दैन। 2 लाई 2 0 4 वटा डिजिट चाहिन्छ नि। 4 वटा डिजिट हामीलाई चाहिन्छ। त 2 मात्र छ भने हामी के गर्छौँ? 3 वटा डिजिट थपिदिन्छु, यहाँ डेसिमल राखिदिन्छु। 2 भनेको त्यही भयो नि त। 20 सोधेको छ भने हामीले के गर्छौँ? 4 वटा डिजिट त लेख्छौँ नै, यहाँ डेसिमल राखिदिने। यदि हामीलाई 15 को लग क्याल्कुलेसन गर्नु छ भने हामीले के गर्छौँ? 15 को लग क्याल्कुलेसन गर्नु छ भने 15 मा 2टा 0 थपिदिन्छौँ, यहाँ गर्नु। 15 को 0 मा हेर्ने, 0 मा हेर्ने। डिफरेन्स पनि 0 मा हेर्ने। डिफरेन्स 0 मा डिफरेन्स दिएकै छैन, त 15 को 0 मा हेर्ने। यदि हामीलाई 1.5 क्याल्कुलेसन गर्नु छ भने हामीले के गर्ने? 15 0 0 गर्ने, यहाँ डेसिमल राखिदिने। 15 मा त हेर्ने नै, तर यो डेसिमलले गर्दा नम्बर अफ डेसिमल लेफ्टमा कति छ त्यसले गर्दा n-1 क्याल्कुलेसन गर्छु मात्र। फ्र्याक्सन त 15 को, 1.5 को, 150 को, 1500 को सबैको फ्र्याक्सन त सेम हुन्छ है, तर n को भ्यालु n-1 को भ्यालु फरक हुन्छ, त्यसले गर्दा लोगरिथम भ्यालु फरक पर्छ। बुझ्यौ कि है त? ल हजुर भन्नुहोस् त। जिरो त्यही थियो हजुर। अनि त्यो एउटा जुन हुन्छ नि, एउटा डेसिमलको त्यो त्यहाँ काम गर्छ, दुइटैमा काम गर्छ। यस्तो डेसिमल पछि एउटा पनि 0 नभएको र त्यस्तो यस्तो नम्बर यस्तो नि भनेको 0.34 भनेको डेसिमल पछि 0 नभएको र डेसिमल भन्दा राइटमा पनि डिजिट नभएकोमा दुइटैमा काम गर्छ। त है दुइटै तरिका। बाँकी अरूको लागि यो सजिलोको लागि यो दिएको। त यो भयो हाम्रो के को लागि भयो त? लगको लागि भयो। अब हामीले यहाँनिर एन्टी लगको लागि हेरौँ त। अब फाइन्ड एन्टी लग। टु फाइन्ड एन्टी लग। अब लग एन्ड एन्टी लग भयो। अब एन्टी लग अब हामीले लेखिरहेका छौँ एन्टी लग। एन्टी लग अब एन्टी लगको लागि सेम त्यस्तै एन्टी लग। अब यदि हामी पोजिटिभ भ्यालु छ भने एन्टी लग, इफ पोजिटिभ भ्यालुको भ्यालु यदि पोजिटिभ छ, भ्यालु पोजिटिभ छ भने एक थरीको फर्मुला, भ्यालु नेगेटिभ छ भने अर्को थरीको फर्मुला। त भ्यालु पोजिटिभ छ भने यो फर्मुला प्रयोग गर्ने, n-1 प्लस फ्र्याक्सन योसँग कम्पेरिजन गर्ने। र n भनेको के हो भनौँ त? n भनेको के हो? n भनेको यो फर्मुलामा n भनेको नम्बर अफ डिजिट्स लेफ्ट टु डेसिमल है। ल त अब यसको ग्रेटर देन पोजिटिभ भ्यालुको हामीले लग अब भन्न गएर एन्टी लग गर्न गइरहेका छौँ। इक्जाम्पल हेरौँ। एक्जाम्पल ल फर्स्ट एक्जाम्पल छ एन्टी लग पोजिटिभ भ्यालु जस्तै 0.3852 को एन्टी लग चाहियो है। यो रेडले लेखिदिएँ मैले। अब अहिले हामीलाई कुन चाहियो त भन्दाखेरि यसको लग चाहियो हामीलाई। अब इक्जाम्पल एन्टी लग कति भनेको थियो? 0.5238 ल 5238 ल 5238 ल यसको लग हामीलाई एन्टी लग चाहियो। त सबभन्दा पहिला के गर्ने, यसलाई यस्तो फर्ममा फ्र्याक्सनमा लेखिदिने, यस्तो फर्ममा लेखिदिने। यसलाई फ्र्याक्सन त यहाँ छँदैछ हेरौँ, त्यसलाई के गर्ने? फ्र्याक्सन छँदैछ। त एनको भ्यालु कति हुन्छ? 1 -1 यसलाई हामीले लेख्दा 0 प्लस फ्र्याक्सन लेखिदिन्छु 0.3852 र यो n-1 भयो त 1 - 1 भयो प्लस 0.3852। यहाँ n को भ्यालु कति भयो? यहाँनिर n को भ्यालु 1, योसँग कम्पेरिजन गर्दा n-1 त n को भ्यालु 1
र फ्र्याक्सन पार्टलाई हामीले टेबलमा हेर्छौँ, एन्टिलग टेबलमा 0.38 को 5 मा हेर्ने पहिला र डिफरेन्स 2 मा हेर्ने। ल कति मैले फेरि भन्छु, 0.38 को 5 मा 0.38 को 5 मा हेरौँ त। ल एन्टिलग टेबल है त, यो लग टेबल हो। ल एन्टिलग टेबल आयो, कति हेर्ने 0.38 त 0.38 को 5 भनेको कति नम्बर कलम, 1 2 3 4 5 छैठौँ कलम है, सम्झिराखौँ। 5 भनेको छैठौँ कलम, 0.38 0.38 को ठुलो देखाइरहेको छु, डिस्प्ले गरिरहेको छु। ल कुन भयो त 0.38 भनेपछि यहाँ छ 0.38 0.38 को 6th कलम 1 2 3 4 5 6 यो भयो 24 2427 त मैले यहाँ नोट गरेँ, 2427 नोट गरेँ, 2427। त्यसमा अब डिफरेन्स कति हेर्ने, 2 को 2 डिफरेन्स त 2 मा कति छ 1 2 1 हो, 1 हो हैन, 2 मा हाम्रो 1 हो। ल हेर्नुस् त 1 2 मा त 1 त हो नि, 2 हो, यो भनेको 2 हैन, सेकेन्ड कलम 2 मा 1 छ त 1 एड गर्ने। ल 1 एड गरौँ, प्लस 1 गर्दा कति भयो टोटल 8 2 2482 त अहिले अब यसको एन्टिलगको भ्यालु भयो 2482। अब डेसिमल कहाँ राख्ने, एन को भ्यालुमा भर पर्छ। एन भनेको नम्बर अफ डिजिट लेफ्ट टु डेसिमल, डेसिमल हजुर ए सरी 2428। अब एन भनेको 1 थाहा पाइसक्यो, त एन भनेको नम्बर अफ डिजिट लेफ्ट टु डेसिमल। डेसिमल यस्तो ठाउँमा राख ताकि त्यो डेसिमलभन्दा लेफ्टमा एउटा मात्र डिजिट होस्, एन भनेको 1। कहाँ राख्ने, 8 पछि राख्ने कि 2 पछि राख्ने कि 4 पछि राख्ने कि यो 2 पछि राख्ने, 1000 प्लेस पछि राख्ने कि 1 10 100 1000 1000 प्लेस राख्ने प्लेस पछि राख्ने कि 100 प्लेस पछि राख्ने कि 10 प्लेस पछि राख्ने कि युनिट प्लेस पछि राख्ने, भन्न त हो 1000 प्लेसको यहाँ डेसिमल राख्ने, किनभने एन इक्वल टु 1, एन भनेको नम्बर अफ डिजिट लेफ्ट टु डेसिमल। त एन के छ लेफ्ट टु डेसिमल, लेफ्ट टु डेसिमल। ल लेफ्ट टु डेसिमल त यो यहाँ यो भयो यसको एन्टिलग भ्यालु, सिम्पल बुझ्यो। अर्को इक्जाम्पल दिन्छु, दुईटाले एउटाले भ्याउँदैन एउटा। अर्को इक्जाम्पल ल मेटिदिउँ यो, ल यो मेटिदिन्छु। अर्को अब इक्जाम्पल हेरौँ। अब कुन भ्यालुको लग एन्टिलग क्याल्कुलेसन गर्नु छ, जस्तै हामीलाई अब क्याल्कुलेसन गर्नु छ एन्टिलग क्याल्कुलेसन गर्नु छ। अब जस्तै इक्जाम्पल 2 एन्टिलग 0.0243 यसको हामीलाई एन्टिलग चाहियो है त, पोजिटिभ भ्यालु छ, यसको एन्टिलग चाहियो। त यसको एन्टिलगको लागि हामीले कुन कुनमा हेर्ने, सिग्निफिकेन्ट डिजिट कति छ 2 4 3, त्यसपछि 4वटा भ्यालु चाहियो लगको लागि। सो होइन एकछिन, एन्टिलग गरिरहेको छु, लग होइन एन्टिलग। त 0.02 एउटा भयो र 43 अर्को भयो। त 0.02 मा 4 मा हेर्ने र डिफरेन्स 3 मा हेर्ने। ल हेर्नुहोस् त 0.02 को 4 0.0 ल एन्टिलग को 0.02 0.02 यही छ, 0.02 को 4 मा कति छ 1057। ल 1057 लेखौँ यहाँ 1057। अनि डिफरेन्समा कति छ, यसकै डिफरेन्स 3 मा हेरौँ त, डिफरेन्सको 3 मा 1 छ, हेरौँ यहाँ 1 छ यी 3 मा, भनेपछि 1 एड गरौँ। अब ल यहाँ 1 एडिसन गरौँ त कति भयो 1058 भयो। त यसको आन्सर 1058 हो। तर लेफ्ट टु डेसिमल कतिवटा छ
लेफ्ट टु एन भनेको नम्बर अफ डिजिट लेफ्ट टु डेसिमल। लेफ्ट डेसिमल भन्दा लेफ्ट कतिवटा डिजिट छ? छैन, एउटा पनि डिजिट छैन। त एनको भ्यालु यहाँनिर कति भयो? 0। त 0 माइनस 1 त यो यसको एन्टिलग आउँछ एकैछिन है 0.10 एन्टिलग तपाईँको एन माइनस 1 लेख्दा यो 0 हुन्छ नि, यसको ब्रेकडाउन गर्दा यसरी हुन्छ 0 प्लस 0.0243। यो 0 भनेको 1 माइनस 1 प्लस 0.0243। त एनको भ्यालु यहाँनिर 1 आयो भनेपछि डेसिमल पछि लेफ्टमा कति हुनुपर्छ? एउटा डेसिमल यहाँ भयो, यो भयो। डेसिमल पछि डिजिट कतिवटा हुनुपर्छ? एउटा, त यो भयो। एनको भ्यालु 1 भयो, त्यही भएर 1.058। ठिक छ। अब हामीले यसलाई लग क्याल्कुलेसन गर्छौँ, ठ्याक्कै लग नै यही आउँछ। अब एउटा प्रोपर्टी हामीले अर्को के हेर्छौँ, यदि होइन यो बुझ्यो होइन। अब सपोज गरौँ यसको हामीले लग क्याल्कुलेसन गऱ्यो भने कति आउँछ? यसको लग, कसको? एन्टिलग। यो 1.058 को लग क्याल्कुलेसन गर्दा कति आउँछ? यही नै आउँछ। अब हेरौँ टेबलबाट हेरौँ त कति छ? 1058। त 10 को 5 मा हेरौँ त लग 10 को 5 मा, पहिला फ्र्याक्सन हेर्ने नि। त 10 को 5 मा हेरौँ त फ्र्याक्सन कति छ? 10 को 5 मा लग हेरिरहेको छौँ है, अब एन्टिलग होइन, लग हेरिरहेको छौँ। र 10 को 5 मा हेरौँ त 10 को 5 यो लगको भ्यालु हेर्न गइरहेको छौँ। सो 10 को 5 10 को 5 मा यो छ 0.2 0.212 0.0 होइन 0212 र डिफरेन्समा 8। 10 को 5 र 8 डिफरेन्समा 8 हेरौँ त 8 मा डिफरेन्सको 8 मा 33 डिफरेन्स 8 मा 33 छ। त्यहाँ 33 पनि लेखौँ, एड गरिदिउँ। डिफरेन्समा 33 छ। सो 33 एड गरौँ, कति भयो? 8 2 10 3 1 4 1 33 थियो कि 33 होइन 33 ल। त कति भयो? 5400245। त यसको भ्यालु आयो 0245। यो फ्र्याक्सन भयो, डेसिमल यहाँ राख्ने है। अब नम्बर अफ एन भनेको नम्बर अफ डिजिट लेफ्ट टु डेसिमल। त नम्बर अफ डिजिट लेफ्ट टु डेसिमल 1 छ। त 1 माइनस 1 0, सो 0। हेर ठ्याक्कै आयो। जुन लग छ, लगबाट एन्टिलग क्याल्कुलेसन गर्ने, एन्टिलग भ्यालुलाई फेरि लग क्याल्कुलेसन गर्दा भ्यालुमा फर्किन्छ भन्ने कुरो पनि हेऱ्यौँ है। एन्टिलग जुन भ्यालुको गर्छौँ त्यही भ्यालुलाई फेरि पनि लग गर्दा सेम त्यही भ्यालु रिटर्न हुन्छ। यो त भयो पोजिटिभ भ्यालुको एन्टिलग। अब हजुर कहाँनिर? त्यो एप्रोक्सिमेसन त्यतिले पुग्छ, त्यतिले केही फरक पर्दैन। यतिले त्यही 3 हुँदा पनि 4 हुँदा पनि त्यही नै भ्यालु आउँछ लगभग। यहाँनिर 4 5 3 4 5 6 हुँदा पनि त्यही नै आउँछ। तेस्रो गरौँ ल। तेस्रो भ्यालु एन्टिलगको हेरौँ। अझै मलाई अर्को पनि यो लेख्छौँ, भ्यालु लेस देन 0 को नेगेटिभ भ्यालुको एन्टिलग कसरी क्याल्कुलेसन गर्ने, यो पनि हामीसँग छ। ल एक्जाम्पलमा अब हामीलाई एन्टिलग क्याल्कुलेसन गर्नु छ। एन्टिलग 0 पोइन्ट कति लेखौँ भन्नुहोस् त? 0 पोइन्ट अथवा एन्टिलग 0.3142 है, यसको एन्टिलग क्याल्कुलेसन गरौँ। 0.31 मा हेरौँ 3142, अथवा कहिलेकाहीँ यहाँनिर मैले लेखिदिन्छु, यहाँ यसलाई यसरी लेखिदिन्छु 1.2483 है। त यसलाई हामीले यसरी स्प्लिट गरौँ, दुईवटा टुक्रामा गरौँ। यस्तो कति भयो? 1 प्लस 0.2483। 1 लाई के कति गरिदिने? 1 भनेको 2 माइनस 1, 1 भनेको 2 माइनस 1, यो त 0.2483 नै हो। एनको भ्यालु यहाँनिर कति आयो? 2। कम्पेरिजन गर्दा एनको भ्यालु 2 याद राखिराखौँ। यो भयो हाम्रो फ्र्याक्सन। 0.24 को 8 मा हेरौँ अब, र 3 डिफरेन्समा हेरौँ।
एन्टिलग टेबल हेरौँ त। एन्टिलग टेबलमा के भनेको छ 0.24 को 8 मा 0.24 को 8 मा कति छ 0.24 मा पहिला 0 1 2 3 4 5 6 7 8 कति छ 1811 त 1811 भयो 1811 र डिफरेन्स कति ए हामी यो 25 को भइसक्यो है 24 को त कति छ यो 24 को त यो छ 1770 हो 1770 र 3 भयो त यो कति भयो 1771 1 एड गरौँ यहाँ 1 एड गर्दा 1771 भयो त यसको आन्सर भयो 1771 तर डेसिमल कहाँ राख्ने n इक्वल्स टु 2 नम्बर अफ डिजिट लेफ्ट टु डेसिमल यहाँ राख्छौँ योभन्दा लेफ्ट दुईटा हुनुपर्छ n इक्वल्स टु 2 त 17.71 भयो यसको एन्टिलग भ्यालु बुझ्यौ एन्टिलग भ्यालु यो भयो ओके अब यसपछि अर्को छ अब फ्र्याक्सन लेस देन यो बुझ्यो है त यो तपाईहरुलाई म भिडियो पनि पठाइदिन्छु आज सेन्ड गरिदिन्छु एडिट गरेर सेन्ड गरिदिन्छु यसलाई रिभाइज हेर्नु होला एकचोटी दुईचोटी तीनचोटी हेर्नु होला हेर्दा चाहिँ बुझिन्छ है ल अब यसपछि फेरि अब भ्यालु मानौ लेस देन एन्टिलग भ्यालु नेगेटिभ छ भ्यालु नेगेटिभ भ्यालुको अब लेख्न गइरहेको छु भने यो फर्मुला प्लस फ्र्याक्सन नम्बर अफ the zeros number of zero just left to decimal अब यो भ्यालुसँग कम्पेरिजन गर्ने हो नेगेटिभ भ्यालुको लागि अब हेर्नुस् त सबभन्दा पहिला हामीले यो क्याल्कुलेसन गरौँ लग एन्टिलगमा हामीले मानौँ -2.0384 क्याल्कुलेसन गर्नुस् यसलाई यस्तो फर्ममा पहिला लेखौँ यसलाई फ्र्याक्सन बनाऊ है फ्र्याक्सन गर्दा यसलाई पोजिटिभ भ्यालु आओस् भन्ने हिसाबले फ्र्याक्सन गर्ने त 3 बाट घटाउने यसको आन्सर पोजिटिभ आओस् त के गर्ने यसलाई -3 + 3 गरिदिने किनभने योभन्दा जस्ट ग्रेटर कति छ 3 भयो त 3 ले घटाउने 3 ले एड गर्ने -2.0384 यो बुझ्यौ मैले के गरेँ 3 त क्यान्सल हुन्छ नि तर यो 3 नै 3 कसरी बुझ्यौ 3 नै लेख्नुपर्छ प्लस माइनस 3 त हुन त क्यान्सल भएर यही नै ब्यालेन्स भयो तर 3 नै यहाँ लेख्नुपर्छ भने कसरी बुझ्यौ त यो जति डेसिमल इन्टेग्रल पार्टमा जति छ नि त्योभन्दा जस्ट एक इन्टिजर बढी लिने यहाँ 1 भएको भए 2 2 लिन्थ्यौँ यहाँ 3 भएको भए 4 4 लिन्थ्यौँ यहाँ 5 भएको भए 6 6 लिन्थ्यौँ -6 + 6 लिन्थ्यौँ भयो र क्यान्सल भएर आखिरमा उही नै आउँछ यो रफमा गर्ने हो है अब यसको भ्यालु कति आउँछ भन त -3 यसको भ्यालु 3 माइनस घटाउँ र भन त 3 माइनस 2.0384 कति हुन्छ 0.9616 भयो अब यसलाई चाहिँ यो फर्ममा लगाउँ त -2 + 1 + 0.9616 यो भयो फ्र्याक्सन अब यो टेबलमा हेर्ने यो अब टेबलमा एन्टिलगको भ्यालु यहाँ क्याल्कुलेसन गरिदिन्छु यो टेबलमा हेर्ने है 0.96 को 1 मा हेर्ने र डिफरेन्स चाहिँ 6 मा हेर्ने 0.96 को 1 ल एन्टिलग टेबल पल्टाउँ अब एन्टिलग टेबलमा 0.96 को 0.96 मा जाउँ है त पहिला 0.96 ल 0.96 को कति 1 मा 0.96 को 1 भनेको यो होला 9141 हेर्नुस् त त्यहाँ आफ्नो बुकको टेबलमा कति छ 9141 र डिफरेन्स 6 मा डिफरेन्स 6 यसको डिफरेन्स 6 भनेको कुन हुन्छ 1 2 3 4 5 6 13 भयो त 13 यसमा एडिसन गरौँ 13 एडिसन गर्दा कति हुन्छ 4 5 9 9154
त कति भयो यसको एन्टिलग 9154। तर यो भनेको के हो? n को भ्यालु यहाँ कति छ 2, n + 1, n भनेको 2। त 2 भनेको के भयो? नम्बर अफ जिरो जस्ट लेफ्ट टु डेसिमल। त डेसिमल मैले जस्ट लेफ्ट होइन, राइट टु डेसिमल, सरी यो राइट हुनुपर्छ है, जस्ट राइट टु डेसिमल। त डेसिमल यहाँ लिएँ, त्यसमा जिरो कतिवटा थप्नु पर्ने भयो? 2टा जिरो थप्नु पर्ने भयो, 0 0। यसको भ्यालु यो डेसिमल भन्दा यो भयो यसको एन्टिलग। एउटा अर्को इक्जाम्पल पनि दिन्छु है। ल अर्को इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पल हेर्ने, मेटिदिउँ यो। ल अर्को इक्जाम्पल पनि हेरौँ। अब हामीलाई रिक्वायर यस्तो टाइपको बढी प्राय हुन्छ एन्टिलग सोधिएको। एन्टिलग 0.1305 1315 ल 1315 ल यसको क्यालकुलेसन गर्नु छ एन्टिलग। त के गर्ने? यसलाई दुईटामा ब्रेकडाउन गरिदिने। के गर्ने? यस्तो ब्रेकडाउन गर्ने। फ्र्याक्सन त 0.1315 छँदैछ। योभन्दा लेफ्टभन्दा जति जिरो छ भने एक बढी कुन भयो? यो माइनस है, माइनस यहाँ नेगेटिभको भनिरहेको छ नि त, नेगेटिभको। त योभन्दा जस्ट एक बढी 1 भयो, जिरोभन्दा एक बढी 1। त यसमा के गर्ने? +1 गर्ने अनि -1 गर्ने। र यो घटाउँ त, -1 यसलाई यसरी ब्र्याकेट दिउँ। -1 भनेको कति भयो? -0 + 1 अनि यो जोड्दा यो एडिसन गर्दा 1.1315 1.1315 हो कि नि? अब पेयर वाइज लिउँ त डाटा। 1.1315 मा फ्र्याक्सन एकछिन है, उल्टो भयो। हामीले यहाँ माइनस हुन्छ नि, यहाँ यो त माइनस, त कति हुन्छ भन्नुहोस् त? 1 - 0.1315 यहाँ माइनस छ नि, त्यही भएर माइनस हुन्छ अनि ब्यालेन्स भयो नि त। अब 0.8685। अब यो फ्र्याक्सनहरू 0.86 को 8 मा हेरौँ, 5 डिफरेन्समा हेरौँ। 0.86 को 8 मा अब तपाईँ हेर्न सक्नुहुन्छ। ल भन्नुहोस् त, टेबलमा भने भन्नुहोस् त 0.86 को 8 मा कति छ? 0.86 को 8 मा भन्नुहोस् त। 0.86 0.86 को केमा? 8 मा 737379 र डिफरेन्समा 5 मा 1 2 3 4 5 8। ल एडिसन गरौँ। अब यसको एडिसन गर्दा कति हुन्छ? एडिसन गर्दा कति हुन्छ? 9 र 8 17, 8 9 8 17 7, यो भयो 8, यो 3 र 7 73, यसको भयो 7387। अब n भनेको यहाँ कति छ? n भनेको 0। 0 भनेको नम्बर अफ जिरो जस्ट राइट। डेसिमल भन्दा राइटमा कतिवटा जिरो दिने त? नदिने, 0वटा। n भनेको 0 भनेको नदिने, यहाँ राइटमा नदिने, यति भयो आन्सर। त यसरी चाहिँ हामीले एन्टिलग गर्न सक्छौँ। बुझ्नुभयो? लग र एन्टिलग यसरी आन्सर गर्न सक्छौँ। त आज हामीले लग र एन्टिलगको बारेमा टेबल कसरी युज गर्ने त्यसको एउटा टेक्निक, फर्मुला, छुट्टै तरिकाको फर्मुला जान्यौँ। र तपाईँहरूले सिम्पल क्यालकुलेटरबाट पनि क्यालकुलेसन गर्ने तरिका तपाईँले क्यालकुलेसन गर्ने तरिका जान्नको लागि अर्को मैले भिडियो तपाईँहरूलाई सेयर गर्छु। त्यो भिडियो अपलोड भइसकेको छ, त्यो भिडियो हेर्नु होला। त आजको लागि हामीले क्लास यहीँ गर्छौँ है त।